यहीँनेरि हो क्या यो सबै खाली भागमा अनि त्यसपछि यतापटिको यो खाली भागमा पनि क्या यो चाहिँ हाम्रो घरको ग्रिल माकसुम जुरुक्क उठे चुडेलको जिब्रोले गालामा छाड्दियो ल्याप्पे डर आँखा चाहिँ जुत्नु यहाँ भएन थाउन्न फेरि यहाँ एकासी झ्याप आएर घाटीमा हैन ल लुगा पनि मिलाइसके हैन मैले चाहिँ क्याक लाएर यहाँ त्यो मिलेन छ हामी चाहिँ यहाँ सुत्छौँ क्या यहाँनेरि कस्तो झ्याप हुन्छ अनि त्यसपछि यहीँनेरि सुत्छौँ अनि त्यसपछि सुजु चाहिँ सब्जी बनाउँदै होला राम बिहान पनि कडा लागेछ बाफरे के छ घर साउनी हालखबर ठिक छ के लानु भएको अरे कसरी गीत गाएको नि उति धमाधम खेलाउँदैछ मन्टा मन्टा वर्षको मन्टा इस्कुसको मन्टा इस्कुस चाहिँ कहाँ छ खै तल एउटा दुईटा हुनु पनि पर्यो नि त इस्कुसको मन्टा त धेरै यहीँनिर लाउनु पर्ने छ हाम्रो चाहिँ के अरे हाम्रो चाहिँ कुरा भइरहेको नि त त्यो ग्रिल लाउने अनि त्यसपछि ग्रिल लाउने भनेको चाहिँ यहीँनिर हो क्या यो सबै खाली भागमा अनि त्यसपछि यतापट्टिको यो खाली भागमा पनि क्या यतापट्टिको खाली भागमा अनि त्यसपछि यहाँनिर भनेको चाहिँ चेन गेट लाउने यहाँनिर चाहिँ चेन गेट लाउने अरे अनि यो साक्क चेन गेट लाएर यहाँनिर खासमा चाहिँ चेन गेटभन्दा चेन गेट छिटो के हो खिया पर्छ भन्ने कुरा सुन्थेँ म चाहिँ होइन अब के हो कसो हो त थाहा छैन के कसो हो तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला चेन गेट राम्रो हो कि अर्को डबलवाला ढोका हुन्छ नि एकैचोटि दुईवटा खोल्ने त्यो राम्रो हो अनि त्यसपछि अब यहाँ चाहिँ ग्रिल लाइन्छ च्याट लाएर आज ग्रिल हेर्नु जानुपर्ने चाहिँ के कति बनाइदियो यहाँनिर सरर चेन गेट ट्याक्क लाएर अनि त्यहाँदेखि भोन्टीको पनि बाता बस्छ त्यहाँदेखि भोन्टी कुद्दैन पनि बाहिर नभए बाहिर कुदेकै हिँडेको गर्छ क्या त्यहाँदेखि चाहिँ हिँड्दैन पनि ढुक्क हुन्छ आनन्द मेरो एउटा किताब चाहिँ यहाँभित्र छ क्या यहाँ तल अनि त्यो निकाल्नु गइरहेको छु म यहाँनिर छ उहाँ रहेछ थिङ्क एन्ड ग्रो रिच पो रहेछ क्या हो हो त रहेछ म त द साइकोलोजी अफ मनी भनेर सोचिरहेको थिएँ भए त थिङ्क एन्ड ग्रो रिच पो रहेछ अनि आज चाहिँ हाम्रो घरमा ग्रिल लाउने भन्दै हुन्थ्यो अस्ति सामानको अर्डर दिनुभयो अरे अनि हामी चाहिँ त्यही हेर्न आएको छौँ आफगाती छेउ सामान यहाँ छ अलिकति एउटा सर्ट अनि त्यसपछि हाम्रो अर्को सामान यहाँ छ के हेर्दैछ खरेल अनि तल चेन गेट यहाँ छ इसके पंच गेट तो फेल इसकी ए तलको हजुर अब यसलाई जोख्ने भन्ने काम गर्नुपर्ने छ अनि अस्ति जोख्नु भएको र 400 कति किलो भएको छ भन्दै हुन्थ्यो अनि त्यसपछि मम्मी फेरि एकचोटि जोखेर आऊ नि त तिमीहरू पनि हेरेर आउनै पर्छ भरे फेरि के हुन्छ कसो हुन्छ भन्दै हुन्थ्यो त्यही भएर हामी चाहिँ आएको थियौँ बट आज चाहिँ नहुने पऱ्यो अब भोलि 11-12 बजीतिर हुन्छ होला अनि त्यसपछि भोलि घर लिएर कलर सलर लगाएर अनि त्यसपछि मात्रै लाउने हो कलर लाउनेमा चाहिँ अब हामी नै होला मिस्त्री रोमन मिस्त्री सुजु मिस्त्री मम्मी मिस्त्री भाइ मिस्त्री चारजना भयो भने त सकिहालिन्छ अब यो एकछिन हेर्ने हो भने अनि त्यसपछि जानुपर्छ होला घर कहाँ अरे सबै एउटै डिजाइन हुन्थ्यो यो चाहिँ हाम्रो घरको ग्रिल अगाडिपट्टिको यो एउटा अनि भित्र एउटा छ हेलो एभ्रिवान सबैजना नमस्ते एन्ड वेलकम ब्याक टु आवर युट्युब च्यानल सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानलमा अनि सबैजना सन्चै हुन्छ र हामी पनि एकदम सन्चै छौँ अनि त्यसपछि अब आजको भ्लगको कन्टेन्ट भनेको चाहिँ के छ भने अहिले भर्खर हामी के अरे उताको तल गएर हामी हाम्रो घर तल ग्रिल लाउने भन्दै हुन्थ्यो नि त त्यो अगाडि त्यो वाङ भएको ठाउँमा अनि त्यसपछि त्यही ग्रिल हेरेर आयौँ होइन बनाइ चाहिँ सकेको रहेछ अब कहिले ल्याइदिन्छ अनि त्यसपछि ल्याएर कलर सलर गरेर अनि त्यसपछि लाउनु पर्ने छ कलर चाहिँ अब अरूलाई गर्ने झन् धेरै पैसा लाग्छ नि त त्यही भएर अनि सायद आफै गर्छौँ होला कलर ल्याएर अनि त्यसपछि अब घर आयौँ अब एकछिन भिडियो बनाउँछु हेर्छु म सुजु तल सुतिरहेको छ कामसाम गरेर अनि भिडियो बनाउने हो नि अनि त्यसपछि सायद दिदीकोमा जान्छु मलाई आज एकछिन सानो काम छ दिदीको थोरै काम गरिदिनु छ अनि त्यहाँ जान्छौँ अनि दिदीको कामसाम गर्ने हो नि अनि त्यसपछि भरे बेलुका फर्किन्छौँ लाग्यो चढ पछाडि आम्मा आइज आइज छिटी यहाँ हो र अहिले हैन रामा आइज छिटो आइज बुढो न छिटी यहाँ यहाँ ल बोका हावाले साउन्ड गल्ली र सानो आइरा होला आज चाहिँ बाउ आमा छोरी जादै छौ हामी दिदी दिदीको घर अनि दिदीको सानो काम छ हिजो नै आधी गरेर आथे मैले हिजो चाहिँ राति गएको हुनाले भिडियो बनाउन पाइनँ सो आज चाहिँ बिसै जाँदैछु भन्दा नि 3:30-4 कति बजिसक्यो अनि हामी दिदी दिदीकोमा जाँदैछौँ अनि नयाँ कुरा चाहिँ महोत्सव लाग्न लागेको छ फेरि झापाचोकमा 20 दिन कि 1 महिना महोत्सव छ होस् रमाइलो हुन्छ होला यतै बस्यो भने चाहिँ फेरि हामी आइपुगेको छौँ यो बाटो होइन यो बाटोमा चाहिँ एकदम मोहनी छ है हजुर रमाइलो भएको छ क्या अनि बेरुनको फोटोसोटो खिच्नु होला भिडियो भिडियो बनाउनु यो बाटो एकदम रमाइलो छ कहाँ अर्कै देशमा गयो जस्तो लाग्छ ठ्याक्कसँगले बेलुका आएर अनि ट्याक्क यहाँ बसेर खानु होइन रमाइलो हुन्छ नि चिसो पनि छ नि चिसो पनि छ त्यस्तो रमाइलो छ आनन्द ल अहिले चाहिँ हामी आइपुग्यौँ भद्रपुर बजार आज भद्रपुर बजार हो र आज आइतबार पनि तर बजार लाग्यो जस्तो भएछ यता पछाडि चाहिँ अगाडि त छैन त्यो बुधबार र शनिबार लाग्छ धेरै पछि भद्रपुर बजार पनि देखाउँदैछु 4-5 महिना पछि नै होला नि सुजु 4-5 महिना पछि हामी भद्रपुर बजार आइपुगेका छौँ यो बाटो हिँडिन्जेल चाहिँ नयाँ नयाँ लुगाहरू यताउता हेर्दै हेर्दै हिँड्नु मन लाग्छ क्या के राखेको छ झुन्ड्याएर के छ नयाँ नौलो भन्दै डमीहरू हेर्दै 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 हिँड्छौँ क्या म चाहिँ हिँड्छु अरू के गर्छन् है त्यही त आँखा चाहिँ लुगातिर हुन्छ अनि मन मात्रै बा लडिन्छ कि जस्तो हुन्छ बाटोमा राख ल हामी चाहिँ दिदीको घर आइपुग्यौँ अनि त्यसपछि दिदीको स्वास्थ्य चौकी जस्तो घर चाहिँ बल्ल घर भयो भनेर दिदीले भन्नुहुन्छ अनि त्यसपछि यहाँ चाहिँ सबै कुरा छ क्या यहाँ नभएको कुरा चाहिँ केही पनि छैन यहाँ फुलको भेराइटीदेखि लिएर खानेकुराको भेराइटी सब छ यहाँ सानो गार्डन पनि छ ट्याक्कसँगको भित्तामा तर यो गार्डनलाई हेर्दा अझै पुगेन छ ए लसुन ससुन भने त मैले यहाँ नभएको केही छैन के दिदी यसको नाम इस्कुस हो कि के हो लौका कि इस्कुस इस्कुस बैगुन टमाटर नभएको चाहिँ केही छैन के यो काँक्रा काँक्रा हो मायालु त्यो होइन हो नि ऊ त्यहाँ काँक्रा पनि छ यो अर्कै हो काँक्रा हो थाङ्रा लगाइदिनु पर्छ नि दिदी यार हो नि सुँगुरको हड्डी मस्त चपाउँदैछ आमा त्यत्रो हड्डी खाइसकेछ बाफरे खानु पाएपछि त के हेर्दैन अनि यिनीहरू चाहिँ अघि पुन्ट्रीलाई दिएको थियो नि त खानेकुरा अनि यो कुकुरहरू चाहिँ यहीँको हो क्या दिदीहरूले दिदीले माया गर्नुहुन्छ अनि यो कुकुरहरू चाहिँ पुरा गर्दै रिसाउँदै आएको क्या दिदीले त्यसलाई खानेकुरा दियो भनेर अब त्यो हिजो मैले यहाँ प्रिमियर प्रो दिदीले नि एडिटिङ गर्छु भन्दै हुन्थ्यो र प्रिमियर प्रो इन्स्टा के पो डाउनलोड गरेर छोडिदिएको थिएँ इन्स्टाले भएन त्यो ल्यापटपले सपोर्टै गरेन त्यही भएर अलिकति पुरानो भर्जनको डाउनलोड गर्दैछु अब फेरि 2-4 घन्टा लाग्छ होला अब चाहिँ डाउनलोड गरिदिने भने छोडिदिने अनि यहाँ आयो भने चाहिँ एकदम खुल्ला छ क्या आनन्द सबैतिर घर त्यति छैन नि त अनि दिदीको घर छ बिचमा अनि त्यसपछि यतापट्टि एउटा छ अरू काहीँ छैन क्या अनि अरू पछाडि पर छ अनि त्यो पर छ खुल्ला बाटो छ त्यही भएर रमाइलो हुन्छ क्या यहाँ चाहिँ एकदम खुल्ला आनन्द सास फेर्नु पनि मजा आउँछ अनि यहाँ चाहिँ घर बनिँदैछ बल्ल यहाँ बनिँदैछ पल्लोपट्टि बनिँदैछ जे होस् अनि यहाँको कुराकानी चाहिँ के छ भने एकचोटि हामीले दिदीले यहीँ जग्गा राम्रो छ भाइ 1,05,000 धुरले दिइरहेछ भनेर किन्नु भन्दै हुन्थ्यो त्यति बेला अलिकति त्यस्तै समस्या थियो किनेन भएर किनेको राम्रो हुने रहेछ अहिले कति पुगिसक्यो क्या